मलाई शङ्का आरोपका दृष्टिले हेरिएको सहारा सहकारी पनि पर्दछ होला मैले नाम नै किटेर सहभागी जो छन् तिनलाई कारवाही गर्नका लागि भनिएको छु त्यस कारवाहीभित्र आफूलाई अलग राख्ने भए अथवा यदि त्यहाँ त्यस्तो संलग्नता हुने भए आफैलाई गरियोस् भनेर मन्त्रीज्यूलाई लगेर बुझाएको यो पत्र बुवाले बडो कठोर भएर मलाई प्रश्न सोध्नु भएको थियो बचतकर्ताहरूको बचतको एक एक पाइ ब्याज ब्याजसमेत फिर्ता नभएसम्म अन्तिमसम्म लड्ने मान्छेको नाम कोही हो भनेर कसैले सोध्यो भने रवि लामिसाने होला कुनै पनि बचतकर्ताको एक एक पैसाको हिसाब प्राप्त नभएसम्म तपाईँको पक्षमा निरन्तर लडिरहनेछु चाहे म हुँ मेरा मान्छे हुन् मेरा पार्टीका हुन् मेरा परिवारका हुन् जो कहिको हुन् कि मैले नियतवश काहीँ कतै कसैको हिनामिना गर्ने कार्यमा मेरो सहभागिता का संलग्नता छैन मलाई नै जोडिएका सहकारीहरूका सञ्चालकहरू जति पनि छन् सबलाई कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई पत्र दिने साहस हुने थिएन यदि त्यस्तो हो भने मैले आफैले कारवाही का। म त्यसबाट विमुख हुने छैन म यति कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु र देशको अगाडिको बाटो बनाउने काममा हिँडेका जनप्रतिनिधिलाई टोलको बाटोको पनि जवाफ दिनु परिरहेको प्रसङ्ग हाम्रो समाजमा छ म आज आफूले गरेका कामको फेरिस्त बोकेर आएको छैन म आज मैले यसो गरेँ र उसो गरेँ भनेर आफ्ना सफलताका कथा र गाथा बुन्न आएको छैन कहिले बोल्यौ त तिमीले भूमिहीन हामीका लागि सुकुम्बासीका लागि एक शब्द बोल्यौ कहाँ बोल्यौ देखाऊ भनेर मलाई भन्नुभएको थियो मलाई अत्यन्त बिजेको थियो म मलाई स्पष्ट पार्न चाहन्छु मलाई अलिकति लज्जाबोध भएको छ हुन त म त जनप्रतिनिधि हुँ ममाथि आक्रोश पनि सही स्वीकार्य छ म माथि माया पनि स्वीकार्य छ ताली र गाली दुइटै प्राप्त गर्ने भएको हुनाले चितवन मेरो नजरबाट कहिले पनि पर जाँदैन मेरो प्राथमिकता चितवन दुई हो म यहाँको निर्वाचित जनप्रतिनिधि हुँ स्वास्थ्य शिक्षा निशुल्क हुनुपर्ने भ्रष्टाचार मुक्त राज्य हुनुपर्ने कृषि उत्पादन बढाउन किसानलाई राहत कृषि पेन्सन लागू गर्नुपर्ने जस्ता कुराहरू आएका छन् दुःख लाग्छ अलिकति ग्लानी भाव पनि कहाँनिर आउँछ भने आम नागरिकले पानी पाऊ शौचालय पाऊँ पढ्न पाऊँ उपचार पाऊँ भन्ने कुरा हाम्रो आजको युगमा यो माग बनेको छ जबकि यो अधिकार हो जनताको चितवनमा सहकारीबाट पाँचदेखि दस अरब ठगिएका छन् सुनवाई भएन भन्नुभएको छ मैले सहकारीसँग सम्बन्धित विषयमा होइन तर तपाईँको अधिकारको लागि यो लडाइँ अलिकति लामो छ तर कुनै बायस नगरिकन तपाईँ कुन दलको कहाँ दलको कसको भोटर नहेरिकन यसका लागि म निरन्तर काम गर्नेछु खालि हामी तर जनताका मुद्दामा राजनीति गर्दिनँ जनताका दुःखमा राजनीति गर्दिनँ जनताको घाउमा टेकेर राजनीति गर्दिनँ जनता विभाजन गर्ने कुरामा राजनीति गर्दिनँ आफ्नो राजनीतिक लाभका लागि कसैको गरिबीको दुरुपयोग गर्दिनँ आफ्नो राजनीतिक लाभका लागि फुट ल्याउने र कसैको दुरुपयोग गर्दिनँ म फेरि पनि यदि बाचा गर्न चाहन्छु अर्को एउटा सहकारीका विषयलाई लिएर अनेकौँ टेका टिप्पणीहरू आएका छन् विभिन्न स सहकारीहरूको प्रश्नहरू आएका छन् र सहकारीका विषयमा कहीँ कतै त मलाई नै जोडिएर आएका कुराहरूमा पनि मेरो ध्यान आकर्षण भएको छ म मेरो लडाइँमा तपाईँलाई सहभागी गराउन चाहन्न म आफ्नो लडाइँ आफै लड्न सक्षम छु जस्तो लाग्दछ जतिखेर मद्दत चाहिन्छ त्यतिखेर तपाईँहरूलाई भनौँला तर म यति कुरा बताउन चाहन्छु कि मैले नियतवश काहीँ कतै कसैको हिनामिना गर्ने कार्यमा मेरो सहभागिता संलग्नता छैन त्यसलाई मैले आफ्नो ढङ्गले प्रष्ट पारेको छु यदि हुँदो हो त मलाई नै जोडिएका सहकारीहरूका सञ्चालकहरू जति पनि छन् सबलाई कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई पत्र दिने साहस हुने थिएन यदि त्यस्तो हो भने मैले आफैले कारवाही गरियोस् भनेर मन्त्रीज्यूलाई लगेर बुझाएको यो पत्र र त्यहाँ मन्त्रीज्यूले लगाउनु भएको त्यो आदेश अथवा त्यो त्यो रिसिभ गरिएको यहाँले देख्न सक्नुहुन्छ त्यस कारणले जति पनि सहकारीहरू छन् र ती सहकारीहरूको मैले अझ नामै पनि उल्लेख गरिदिएको छु यहाँ त्यसमध्ये अलिकति मलाई शङ्का आरोपका दृष्टिले हेरिएको सहारा सहकारी पनि पर्दछ होला मैले नाम नै किटेर सहभागी जो छन् तिनलाई कारवाही गर्नका लागि भनिएको छु त्यस कारवाहीभित्र आफूलाई अलग राख्ने भए अथवा यदि त्यहाँ त्यस्तो संलग्नता हुने भए आफैलाई कारवाही गर्ने पत्र बोकेर म मन्त्रालयमा जानुपर्ने आवश्यकता थिएन त्यसैले म यो कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु र म विवादका विषयमा आज कुराकानी गर्न चाहन्न किनकि तपाईँसँग सम्बन्धित कुरा होइन तपाईँले जिताएर पठाएको जनप्रतिनिधि भएका हुनाले मैले आफ्ना लडाइँमा तपाईँलाई सहभागी गराउने अथवा भावनात्मक रूपमा तपाईँको तपाईँले प्राप्त गर्नुभएको समर्थनको बलमा समर्थनको बुई चढेर म आफ्नो लडाइँ लड्न चाहने नेता बन्न चाहन्न म तपाईँको समर्थनको सम्मान गर्दै बचतकर्ताहरूको बचतको एक एक पाइ ब्याज समेत फिर्ता नभएसम्म अन्तिमसम्म लड्ने मान्छेको नाम के हो भनेर कसैले सोध्यो भने रवि लामिछाने भन्नुहोला कुनै पनि बचतकर्ताको एक एक पैसाको हिसाब प्राप्त नभएसम्म तपाईँको पक्षमा निरन्तर लडिरहनेछु चाहे म हुँ मेरा मान्छे हुन् मेरा पार्टीका हुन् मेरा परिवारका हुन् जो कहिको हुन् म त्यसबाट विमुख हुने छैन म यति कुरा यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु र एउटा जनप्रतिनिधि जनताप्रति सधैँ उत्तरदायी हुनुपर्दछ यो कार्यक्रम त्यही उत्तरदायित्वको श्रृङ्खलाको दोस्रो श्रृङ्खला हो बाचापत्रमा भनिए जस्तै आम जनतालाई भोट माग्न जाँदा घर घरमा भनिए जस्तै म जवाफदेही हुनेछु जनताको कठघरामा सधैँ उभिनेको छु सकेको मेहनतका साथ आफ्नो काम गर्नेछु नसकेका का कामहरू कारणसहित उपलब्ध गराउनेछु र नीति निर्माताका रूपमा सदैव जनताको पक्षमा विशेष गरी चितवन क्षेत्रका र मेरा मतदाताका पक्षमा यहाँको जनप्रतिनिधिका हैसियतले आवाज उठाउनेछु भनेर गरेको प्रतिबद्धताको निरन्तरताका लागि आज म जनताको कठघरामा का उभिएको छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीलाई एउटा जननिर्वाचित घोडा अध्यक्षको क्षेत्राधिकार र देशकै प्रधानमन्त्रीको क्षेत्राधिकार के हो भन्ने कुराको सधैँ दुविधा र अन्यल रहिरहन्छ त्यसैले एउटा भर्खरै निर्वाचित घोडा अध्यक्ष सदस्य र प्रधानमन्त्रीलाई गरिने प्रश्नहरू लगभग उस्तै हुनाउँदछ त्यो क्षेत्राधिकार आम नागरिकको विवेकले कहिले काहीँ छुट्याउन सक्दैन तर संविधानले भने स्पष्ट पारेको छ विभिन्न कानुनहरूले क्षेत्राधिकार तोकेको छ नीति निर्माताका रूपमा जनप्रतिनिधिहरू सङ्घीय संसद सांसदका रूपमा विशेष गरेर जाने र तिनको प्रमुख भूमिका भनेको देशको नीति निर्माण गर्नका लागि हो देशको अगाडिको बाटो बनाउने काममा हिँडेका जनप्रतिनिधिहरूलाई टोलको बाटोको पनि जवाफ दिनु परिरहेको प्रसङ्ग हाम्रो समाजमा छ तर म त्यसबाट विमुख भएर मैले त्यसका लागि बाहना खोजेको होइन तर वास्तवमै भन्ने हो भने जनप्रतिनिधिहरू विशेष गरेर नीति निर्माताहरू कानुन निर्माताहरूले यस्तो कानुन बनाउने हो कि जनताले बाटो किन बनेन भनेर कुनै पनि जनप्रतिनिधिका ढोका ढोकामा जानुपर्ने नै होइन हामी त्यस्तो नीति निर्माण गर्ने प्रतिबद्धता सहित जन निर्वाचित भएका हौँ तर देशको परिस्थिति समाजको अवस्था यो सबै कुराले गर्दा र राजनीतिले गर्दा आज पनि विकास निर्माण र जनताका आधारभूत आवश्यकताहरू पहुँचवालाहरूको मुठीमा परेको कुरा सर्वविवि छ त्यसैले त्यसबाट बाहिर निकालेर रा। राजनीतिभन्दा माथि उठेर रा। आम जनतालाई कसरी सेवा दिन सकिन्छ र कसरी जवाफदेही हुन सकिन्छ भनेर हामीले काम गर्नुपर्ने अवस्था आएको छ म आज आफूले गरेका कामको फेरिस्तो बोकेर आएको छैन म आज मैले यसो उसो गरेँ भनेर आफ्ना सफलताका गा र गाथा बुन्न आएको छैन म त फगत मैले गर्न नसकेका कामहरूबारे जानकारी गराउन चाहन्छु र ती गर्न नसकेका कामहरूमा कतिको प्रतिबद्धता छ भन्ने कुराको जानकारी आफ्ना मतदाताहरूलाई गर्न चाहन्छु त्यसैले मैले सुरुवातमा नै मैले गर्न नसकेका कामहरूबारे यहाँलाई जानकारी गराउने र बिचमा तपाईँले उठेका फ्लोर ओपन भएपछि तपाईँले सोधेका प्रश्नहरूको जवाफ दिने र सम्बन्धित निकायहरूसँग जो जो निकायसँग त्यो सम्बन्धित छ ती निकायहरूलाई पनि सँगै राखेर उहाँहरूको मद्दतबाट तपाईँहरूलाई जानकारी गराउने उद्देश्यका साथ राखेको छु म एउटा भिडियो मार्फत मैले गर्न नसकेका कामहरूबारे जानकारी गराउन चाहन्छु तर गर्न नसकेको काम भन्नुको अर्थ मैले ती कामबाट हात उठाएको चाहिँ अवश्य पनि होइन ती कामहरू अहिलेसम्म गर्न नसकेका का कामका रूपमा बुझ्नुहोला तर तिनलाई गर्ने प्रतिबद्धताबाट म हटेको छैन हट्नेवाला छैन सम्पन्न नगरी छोड्नेवाला पनि छैन म आफ्नो तवरबाट आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट र आफ्नो हैसियतबाट अधिकतम प्रयास गरेर ती कामहरू सम्पन्न गर्ने प्रतिबद्धता पुनः जाहेर गर्न चाहन्छु एउटा सानो भिडियो यहाँ छ जसमा म यहाँलाई बताउन चाहन्छु तत्काल मैले गर्न नसकेका कामहरूबाट सुरु गर्न चाहन्छु तर प्रयासरत रहेका कामहरू यहाँ छन् सम्पन्न गर्नका लागि Uh, मैले आफ्नो प्रतिबद्धता पनि जाहेर गरेको छु र त्यसमा यहाँहरूले चिन्ता गर्नु नपर्ने कुरा पनि जानकारी गराउँछु केही ढिला अवश्य पनि भएको छ विगत चार पाँच वर्षदेखि बिचमा अलिकति बनेको तर विगत चार पाँच वर्षदेखि यो अप्ठ्यारो अवस्था परेको हुनाले म यसबाट विमुख भएको छैन यो कुरा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु अहिले विशेष गरेर एउटा ठुलो समस्या परेको छ जति पनि निर्माण व्यवसायीहरू छन् निर्माण व्यवसायीहरूले सरकारबाट पैसा नपाएका कारणले एउटा पचास मिटरको बाटो निर्माण व्यवसायीलाई प्रतिबद्धता गराएर सार्वजनिक प्रतिबद्धता गराउँदा पनि मैले गर्न सकेको छैन त्यो लिस्टमा पऱ्यो कि परेन कतै थाहा छैन एउटा सानो यो लङ्कु सडकको जस्तो लाग्छ मलाई त्यहाँ धुलो उडेको छ जम्मा पचास मिटरको त्यो बाटो पिच गर्नको लागि सकेको छैन निर्माण व्यवसायीसँग निरन्तर कुरा हुँदाखेरि उहाँ हात उठाउने अवस्थामा हुनुहुन्छ मैले लोन लिएर ब्याजमा लोन लिएर काम गरिरहेको छ सरकारले भुक्तानी दिएको छैन भुक्तानी नदिँदाखेरि अब यदि सार्वजनिक बेजेती हुन्छ भने म तयार छु भनिरहनु भएको छ यस अर्थमा पैसै नपाइकन कसैलाई पनि काम गरोस् भन्ने चाहना राख्नु भनेको सही हुने छैन त्यसैले हामी सरकारको पहल गरिरहेका छौँ सदनबाट पहल गरिरहेका छौँ अहिले देशैभरिका निर्माण कार्यहरू प्रभावित हुने गरी सरकारले जसरी निर्माण व्यवसायीहरूलाई काम गरेको पैसा दिएको छैन उनीहरूले कामदारको पैसा दिएका छैनन् जसले गर्दा देशैभरिको निर्माण व्यवसाय प्रभावित भएको हुनाले मेरो निर्वाचन क्षेत्र पनि त्यो त्यो प्रभावबाट मुक्त हुन सकेको छैन तर त्यसको जिम्मेवारी जिम्मेवार सांसदका रूपमा मैले लिनुपर्छ म निर्माण व्यवसायीलाई थोप दोष थोपरेर सरकारलाई दोष थोपरेर र अन्य कुनै निकायलाई दोष थोपरेर उम्किन चाहन्न त्यो जिम्मेवारी मेरो हो तपाईँले भन्ने गुनासो गर्ने मलाई हो आफ्नो जनप्रतिनिधिका रूपमा र यसको पहल र निरन्तरता दिने काम पनि मेरो जिम्मेवारी हो त्यस कारणले यसबाट भएको सम्पूर्ण असुविधाको लागि म जिम्मेवार छु तर म आफ्नो जिम्मेवारीबाट पछाडि हट्ने छैन यो कुरा स्पष्ट पार्न चाहन्छु अर्को यहीँ मैले स्प गरेको जब म घर दैलो कार्यक्रममा गएँ मैले त्यति कडा प्रश्नको सामना गर्नु परेको थिएन प्राय जस्तो फुलमाला अबिर मायाले स्वागत गरिने मलाई सधैँ फुलमाला र अबिरले स्वागत गरिँदैन भन्ने कुराको मलाई राम्रोसँग हेक्का छ एकजना बुवाले बडौ कठोर भएर मलाई प्रश्न भएको थियो कहिले बोल्यौ त तिमीले भूमिहीन हामीका लागि सुकुम्बासीका लागि एक शब्द बोल्यौ कहाँ बोल्यौ देखाऊ भनेर मलाई भन्दुल्यता भएको हाम्रो समाजमा देखिने चित्र त यही नै हो तर पनि म सम्पूर्ण महिलाहरूको आमा बुवाहरूको सम्मानमा कम्तीमा तिनजना सहभागीहरूलाई मञ्चमा ससम्मान राख्न चाहन्छु किनकि यो समाजको प्रतिनिधिहरू उहाँ हुनुहुन्छ कुनै निकायमा उहाँहरू नजोडिनु भए तापनि आजको कार्यक्रमको सान बनेर तिनजना आमा दिदी बहिनीहरू मञ्चमा आएर अतिथिका रूपमा बसिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई ससम्मान ल्याइदिएर मद्दत गरिदिनु हुनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु रहन्थेमा ए मैले अर्को एउटा छुट्टै आएको दुध दुग्ध किसानहरूको बारेमा पनि यो यहाँलाई जानकारी गराउँछु मैले दुग्ध विकास बोर्ड संस्थान दुग्ध विकास दुग्ध